हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईहरुको अगाडि एप्पलले निकालेका नयाँ प्रोडक्ट मध्ये फेरि मेरो हातमा आइप्याड एयर 5 परेको छ। एयर 5 बा अब के होला त यसमा भनेपछि हामीले योभन्दा अगाडि आइप्याड एयर 4 त चलाइरहेको थियौँ भने त्यसमा चाहिँ के थियो भने M1 चिप्स थिएन र अहिले आउने नयाँमा के छ भने M1 चिप्स छ। त्यो पनि 8 कोर CPU 8 कोर GPU साथसाथै 16 न्युरल इन्जिन भएको चाहिँ लगभग हामीले चलाउने पहिलाको म्याकबुक प्रो M1 प्रोसेसर जस्तै अब चाहिँ के आएको छ आइप्याड एयर 5 आएको छ। यो आइप्याड एयर 5 को जेनेरेसन पनि एकदमै चेन्ज भइरहेको छ। अब आइप्याड एयर कस्तो थियो अहिले कस्तो भइसक्यो र यो आइप्याड एयरको कुरा गर्नुपर्दा चाहिँ कस्तो भने अब यो 10.9 इन्च हुन त योभन्दा अगाडिको पनि 10.9 इन्चकै थियो भने करिब 11 इन्चीको आइप्याड प्रोको साइजसँग ठ्याक्कै मिल्दोजुल्दो छ। त्यसकै कभर त्यसकै स्क्रिन प्रोटेक्टर साथसाथै त्यसकै तपाईलाई चाहिँ म्याजिक किबोर्ड पनि यसमा युज हुन्छ। अब आउँ यो आइप्याड एयर कस्तो छ त अब यसलाई अनबक्सिङ गरेर हेरौँ। सरस्वती यो आइप्याडको बट्टा हेर्दाखेरि चाहिँ हामीले यहाँनिर चट्ट नीलो रङको चाहिँ हामीले यहाँनिर आइप्याड छ होला देखिरहेका छौँ। त्यस्तै यहाँनिर चाहिँ आइप्याड एयर लेखिरहेको हुन्छ। धेरै मान्छेलाई चाहिँ यो नयाँ आइप्याड आउँदाखेरि आइप्याड एयर 5 लेखेको हुन्छ कि जस्तो लाग्छ। वास्तवमा त्यस्तो बट्टामा चाहिँ हुँदैन भने पछाडिपट्टि तपाईँ हेर्नुहुन्छ भने चाहिँ यहाँनिर आइप्याड एयर 5 जेनेरेसन भनेर चाहिँ लेखिरहेको हुन्छ। हुन पनि यसमा दुईवटा तपाईँले मोडल पाउनुहुन्छ, एउटा वाइफाई एउटा वाइफाई विथ सेलुलर। तर यहाँ नर्मली वाइफाई भए हामीलाई मजाले पुग्छ भने मेरो हातमा चाहिँ आज 64 GB को वाइफाई मोडल चाहिँ यसमा तपाईलाई म देखाउन गइरहेको छु, त्यो पनि ब्लू कलरमा। र यहाँ हेर्नुहुन्छ भने चाहिँ प्रोडक्टको मोडल नम्बर त्यस्तै प्रोडक्टको सिरियल नम्बर यहाँ हुन्छ। त्यस्तै बारकोडहरू यहाँ तपाईँले पाइनुहुन्छ नि। यो साइडमा पनि आइप्याड एयर लेखेको छ भने माथिपट्टि तपाईँले नीलो रङको चाहिँ एप्पलको लोगो देख्नुहुन्छ। र हामीले चाहिँ नर्मली बट्टाबाटै भित्र कस्तो कलरको आइप्याड छ भनेर छुट्याउनको लागि चाहिँ यो अगाडिको पार्टभन्दा पनि यहाँ जुन लोगो जुन कलरको छ त्यसबाट पनि हामीले चाहिँ यो बट्टामा कस्तो रङको चाहिँ आइप्याड छ भन्ने कुरो छुट्याउन सक्छौँ। र यसलाई अब अनबक्सिङ गर्न जाउँ। मलाई सबैभन्दा रमाइलो लाग्ने चाहिँ यहाँ भएको प्लास्टिक काट्नलाई मजा आउँछ। र यसलाई सर र म अब सट पारेर काटिरहेको छु यहाँनिर। र यसलाई प्लास्टिक निकालिसकेँ र अब यसलाई अनबक्सिङ गर्दैछु। धेरै प्रोडक्ट अहिले एप्पलको चाहिँ यस्तो प्लास्टिक बिना आउन थालेको छ। हुनसक्छ बिस्तारै अब यो आइप्याडको प्याकिङहरू पनि बिना प्लास्टिक आउँछ होला। र यसलाई चाहिँ मैले सर र यहाँ बट्टा निकालेँ र यहाँभित्र बट्टामा प्याकिङ हेर्दाखेरि पनि जुन पहिला चाहिँ हाम्रो आइप्याड चाहिँ प्लास्टिकले ऱ्याप गरेर आएको हुन्थ्यो भने अहिले चाहिँ एकदमै यो इन्भाइरोमेन्ट फ्रेन्डली पेपर जस्तो चिजले चाहिँ अहिले प्याक भएर आउँछ। र यो आइप्याडलाई मैले एकछिन यहाँनिर राख्छु र यो बट्टाभित्र के आउँछ यो हेरिहालौँ। र बट्टाभित्र हेर्दा हामीले सानो बुक जस्तो यहाँ पाउँछौँ। यहाँभित्र चाहिँ केही गाइडलाइनहरू छन्। यसमा चाहिँ केही बुकहरू छन् जसमा चाहिँ हामीले यो आइप्याड कसरी अन गर्ने चलाउने भन्ने कुरो चाहिँ यहाँ दिएको हुन्छ भने त्यस्तो ठुलो म्यानुअल चाहिँ यसमा केही पनि आउँदैन। टाइप सीबाट टाइप सी वाला केबल चाहिँ हामीले पाएका हुन्छौँ, किनभने यसबाट के थाहा हुन्छ भने यो आइप्याडमा पनि टाइप सी पोर्ट छ भन्ने कुरो बुझ्न सकिन्छ। त्यस्तै हेर्नुहुन्छ भने हामीले यहाँ 20 वाटको टाइप सी वाला एडाप्टर पनि पाउँछौँ। र यो देखिराख्नु भएको छ यो चाहिँ नेपाल आउने स्ट्यान्डर्ड मोडलमा चाहिँ यो खालको प्लग पाउनुहुन्छ भने तपाईँको मिलेन भने यस्तो अर्को युके मोडल पनि यहाँ छुट्टै तपाईँले लिन सक्नुहुन्छ। र यो बट्टाभित्र आउने कुराहरूमा चाहिँ यिनै नै हुन्। अब जाउँ यो आइप्याड कस्तो छ त एकछिन बट्टालाई पनि मैले साइडमा राख्दिएँ। हुन त आइप्याड तपाईँले चलाइराख्नु भएको छ भने आइप्याड एयर योभन्दा अगाडिको यसमा केही पनि साइजमा अरू कुराहरूमा केही पनि भिन्नता छैन। खालि यहाँ भित्र भएको गुदी भन्छौँ जसलाई चाहिँ हामीले भित्र भएको जुन इन्जिन छ त्यो चाहिँ के छ पहिलाकोमा चाहिँ नर्मल बायोनिक चिप्सको चाहिँ तपाईँको एप्पलको चिप्स भएर चाहिँ प्रोसेसर हुन्थ्यो भने अब चाहिँ यसमा चाहिँ तपाईँले M1 प्रोसेसर तपाईँले पाउनुहुन्छ। र चट्ट हेर्दै जाउँ सर मैले कागज पनि निकालिदिएँ। एकदमै यो पहिलाको प्लास्टिक ठाउँ भने जस्तै एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली पेपर यहाँ हामीले पाउँछौँ। यो आइप्याड माथिबाट हेर्दा चाहिँ हामीले टक्क यहाँबाट यहाँसम्म चाहिँ ठ्याक्कै 10.9 इन्चको स्क्रिन चाहिँ हामीले पाउँछौँ। पुरै हाम्रो ग्लासले भरिएको छ। ब्ल्याक तपाईँले देखिराख्नु भएको छ। कुनै पनि एज यसमा देखिँदैन। नर्मली अफ भएको बेला भने सानो साइजको एज चाहिँ यहाँनिर राखिएको हुन्छ। र माथिपट्टि क्यामेरा त्यो पनि 12 मेगापिक्सलको त्यो पनि सेन्टर स्टेजवाला चाहिँ क्यामेरा यसमा राखेको छ, जसबाट तपाईँले गर्ने जुम कल भिडियो कल र कुनै पनि टिकटकका भिडियोहरू बनाउनु पऱ्यो या कुनै पनि इन्स्टाग्रामको स्टोरीहरू बनाउनु पऱ्यो भने अगाडिबाट खिच्ने क्यामेराले पनि एकदमै राम्रो तपाईलाई भिडियो खिचिदिन्छ, जसले गर्दाखेरि तपाईँले निकाल्ने आउटपुट पनि यो आइप्याडबाट एकदमै राम्रो हुन्छ। र सर हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो साइडमा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ पेन्सिललाई ट्याप्प टाँच्नलाई चाहिँ यसमा चाहिँ सेकेन्ड जेनेरेसनको पेन्सिल यसमा युज हुन्छ। भोल्युम अप डाउन गर्नलाई चाहिँ यहाँनिर हामीले यहाँ स्विच यहाँनिर भेटिरहेका छौँ। र यो साइडमा हेर्नुहुन्छ भने चाहिँ यहाँनिर केही पनि त्यस्तो केही पनि छैन। र माथिपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ तपाईँले पावर बटन यसमा देख्नुहुन्छ भने दुईवटा स्पिकरका पोइन्ट यहाँनिर छन्। त्यस्तै तल पनि दुईवटा स्पिकरको पोइन्ट छ। यहाँ टाइप सीको पोर्ट छ भने हाम्रो म्याजिक किबोर्डलाई चाहिँ टक्क
जोड्नको लागि चाहिँ हाम्रो 3टा पोइन्टहरू यहाँनिर स्विचिङको लागि चाहिँ यहाँ दिएको छ, जसले गर्दा चाहिँ कनेक्टिभिटी चाहिँ हाम्रो किबोर्डसँग हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै चार्ज नगरिकन एप्पलको किबोर्डलाई हामी चलाउन सक्छौँ। हुन त यस्तै थर्ड पार्टी किबोर्ड हामी कहाँ पनि पाउँछ जुन तपाईँले आइप्याडमा युज पनि गर्न सक्नुहुन्छ भने एप्पलकै लागि चाहिँ यो 3टा पोइन्ट भएको नि चाहिन्छ। र त्यस्तै हेर्नुहुन्छ भने बिचमा एप्पलको लोगो त भइहाल्यो, आइप्याड एयर भनेर लेखिएको छ भने क्यामेरा गोलो चट्ट ठुलो साइजको देखिराख्नु भएको छ। यो पनि 12 मेगापिक्सलको क्यामेरा हो, जसले गर्ने भिडियो चाहिँ तपाईँले 4K भिडियोसम्म पनि यसले खिच्न सक्नुहुन्छ। यो आइप्याड एयर 5 कतिवटा किसिमको भेरिएन्टमा आउँछ त? यो मोटामोटी भन्नुपर्दा यो 4वटा भेरिएन्टमा आउँछ। एउटा 64GB वाइफाई आउँछ, त्यस्तै 64GB वाइफाई प्लस सेलुलर आउँछ भने अर्को तपाईँले 256GB वाइफाई, त्यस्तै 256GB वाइफाई प्लस सेलुलर। भनेपछि यो 4वटा किसिमको भेरिएन्टमा चाहिँ तपाईँले पाउनुहुन्छ भने यसमा तपाईँले 5-5वटा कलर तपाईँले पाउनुहुन्छ। 5वटा कलर कुरा गर्नुपर्दा तपाईँले स्पेस ग्रे त पाइ नै हाल्नुहुन्छ, त्यस्तै ब्लू त भइहाल्यो, त्यस्तै तपाईँले पर्पल अनि स्टारलाइट र पिङ्क कलर, भनेपछि 5वटा कलर चाहिँ तपाईँले यो आइप्याड एयर 5 मा तपाईँले पाउनुहुन्छ। र यसमा एसेसरिजको कुरा गर्नुपर्दा तपाईँले एप्पल पेन्सिल भर्सन 2 चलाउन सक्नुहुन्छ, त्यस्तै म्याजिक किबोर्ड तपाईँले यसमा ट्याप्प टाँसेर चलाउन सक्नुहुन्छ, टक्क निकालेर राख्ने किसिमको। त्यस्तै तपाईँले यसमा माउस पनि चलाउन सक्नुहुन्छ, त्यस्तै यसमा तपाईँले USB पोर्ट, यसमा भएको USB हब जोडेर तपाईँले अरू एसेसरिजहरू पनि यसमा कनेक्टिभिटी गरेर जोडेर चलाउन सक्नुहुन्छ। इभन तपाईँसँग भएका अरू कुनै हार्ड डिस्कमा भएका डाटाहरू सार्नु पर्यो भने पनि अहिले सजिलैसँग तपाईँले आइप्याडमा सक्नुहुन्छ, किनभने अहिले टाइप सी छ र त्यो कम्प्याटेबल पनि भइसकेको छ। र यो आइप्याड एयर 5 मा तपाईँले फेस आइडी अनलक चाहिँ तपाईँले पाउनुहुन्न भने यसमा चाहिँ तपाईँले टच आइडी तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ हामीले पावर अन गर्दैखेरि जुन पावर स्विचमा औँला लगाउँछौँ त्यसैबाट चाहिँ हाम्रो फिङ्गरप्रिन्ट लिएर चाहिँ यो अन भइहाल्छ र अनलक र लक गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ त्यसले गर्दाखेरि। र त्यस्तै यसमा चाहिँ ब्लुटुथको कुरा गर्नुपर्दा यसमा चाहिँ 5.0 ब्लुटुथ छ भने वाइफाई न्यू 6 भर्जन चाहिँ यसमा पहिले जडित छ। भनेपछि यो आइप्याड एयर 5 चाहिँ कसको लागि बेस्ट युजर हुनसक्छ होला? हुन त यो खास गरी आइप्याड त जसले चलाए पनि ठिकै नै हुन्छ, तर त्यसमा पनि तपाईँको काम अनुसारले तपाईँले के कामको लागि बढी चाहिने हो त्यो हिसाबले चाहिँ तपाईँले आइप्याड लिनुभयो भने एकदमै सजिलो हुन्छ। किनभने आइप्याडमा तपाईँले सबैभन्दा सस्तोदेखि महँगोसम्म धेरै किसिमका आउँछन्। एउटा आइप्याड आउँछ, त्यस्तै आइप्याड मिनी आउँछ, त्यस्तै आइप्याड एयर आउँछ, त्यस्तै आइप्याड प्रो पनि आउँछ। अब प्रो भनेको एकदमै तपाईँ प्रोडक्टिभिटी लेभलमा एकदमै प्रो लेभलमा काम गर्नुहुन्छ तपाईँलाई चाहिन्छ भने तपाईँ त्योभन्दा अलिकति तल हुनुहुन्छ र बेसिक आइप्याडले तपाईँलाई पुगेन भने तपाईँलाई बेस्ट किन्दा चाहिँ के हुन्छ, आइप्याड एयर 5 किन्दा हुन्छ। किनभने अब यसमा नयाँ M1 चिप्स पनि आइसकेको छ, जसले गर्दाखेरि जे काम पनि फटाफट तपाईँलाई गर्न एकदमै सजिलो हुन्छ। र विशेष गरी यो हामी विद्यार्थीको लागि पढ्नको लागि भयो होइन, त्यस्तै हाम्रो डक्टरहरूको लागि, त्यस्तै हाम्रो पाइलटहरू हुनुहुन्छ भने उहाँहरूको लागि, र त्यस्तै धेरैभन्दा धेरै तपाईँले नोट लेख्नुपर्ने हुन्छ, धेरैभन्दा धेरै तपाईँले चाहिँ रिडिङ गर्नुपर्ने हुन्छ भने, PDF पढ्नुपर्ने हुन्छ भने त्यो बेलामा चाहिँ यो आइप्याड तपाईँको लागि बेस्ट हुनसक्छ। र योभन्दा अरू धेरै जानकारी तपाईँलाई यो भिडियोको तल राखिएको मैले डिस्क्रिप्सनमा राखेको छु, जहाँ तपाईँले क्लिक गरेर यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर आएर पनि तपाईँले भिजिट गरेर यो प्रडक्ट लिन सक्नुहुन्छ। र यो थियो आज आइप्याड एयर 5 सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउनेछु, तबसम्म भिडियो लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब चाहिँ गर्नु होला, साथमा बेल आइकन पनि अन गर्नु होला। नमस्ते अनि बाई बाई।